हेलो मोटु सर, थोरै तपाईसँग बोल्न चाहन्छु। तपाईँ कुन परिचय भनिदिनु न है। नाम सोर्नेम। अनि तपाईँलाई के भन्दाखेरि निकै मोटु हुनुहुन्छ होइन? तपाईँ साँच्चै कति वर्ष हुनुभयो? म अहिले 18 वर्ष। 18 वर्षमा यति मोटो? कति किलो छ त, केजी छ त? 124। माई गड, दर्शकहरू तपाईँले हेर्न सक्छ 124 केजीको मेरो साथी हुनुहुन्छ। तपाईँ घर कहाँ भन्नु अरे, साँच्चै भन्नुभयो अरे? म्याग्दी हिस्तान। ए म्याग्दी जिल्लाको हिस्तान भन्ने ठाउँमा पर्छ नि? पर्छ। ए ठिक छ। अनि यहाँ के को लागि आउनुभयो रहेछ? यो पनि थोरै भनिदिनु न। मोबाइल रिपेयरिङको। ए हामीसँगै काम गर्छौँ नि। थ्याङ्क यू यति जानकारी दिनुभयो। मेरो साथीसँग दर्शक, मेरो साथी चाहिँ यति मोटो हुन्छ 124 केजीको होइन। उहाँसँग थोरै कुराकानीहरू गरेँ मैले, हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।